उपदेशमा नभएको अवस्थामा यो व्यवस्था विकास संसदले सीमांकन सम्बन्धी निर्णय गर्न सक्ने अधिकार हामीले राख्नुपर्छ र त्यसलाई त्यसरी सुधार गरिएको अवस्था हो यसमा धेरै आपत्ति जनाउने किनकि हामी यही सदनबाट हामी सातवटा प्रदेश छुट्याएका छौँ यो कसले बुझाएको छैन सीमाङ्कनका चिजहरू र राष्ट्र विकासका लागि केही गर्नु पर्यो भने केही आपत्ति जनाउने त्यो राष्ट्रघात हुन्छ र यो कुन मतलब डिक्सनरीमा लेखेको चिज हो र मलाई लाग्छ उहाँहरूले यसमा जो आपत्ति जनाइरहेको छ एकदम एकदम गलत छ यो मतलब यो गर्नै हुँदैन यो यसले के हुन्छ अतिको एउटा संज्ञा त्यसैमा मतलब अतिमा गयो भनेतिर एउटा बुझाएको हुन्छ मान्छे संस्कारभित्र दोस्रो चरणको गरौँ दुईजना गर्ने भनेर साथीहरू आउनुभयो होइन ठिक छ दुईजना गरौँ तर होइन 15 गते बजेट ल्याउने 31 गते अर्को चुनाव गर्ने योभन्दा नाटक योभन्दा चाहिँ अचम्मको कुरा फर्दर तहको एउटा मान्छेलाई करार थप्न नमिल्ने आचार संहिता कारणले गर्दा तर बजेटै नयाँ ल्याउने एउटा चुनाव र अर्को चुनाव बिच यस्तो खालको संसारमा कहीँ हुँदैन संविधान सभा संसदमा भनेको चाहिँ के गरी पास गर्नुहुन्छ तपाईँले पास गर्नुहोस् तर त्यो पास गर्ने कुरोले आजको एक दिनको एउटा मान्छेलाई खुसी पार्नको निम्ति हो कि सिङ्गो राष्ट्रको सवाल हो यो देशका 3 करोड जनताको सवाल हो